आज महाशिवरात्रि देशभरका शिवालयमा बिहानदेखि नै तीर्थयात्रीको घुइँचो। दुर्गा प्रसाईलाई कारबाही गर्न केन्द्रमा सिफारिस। गुणस्तरहीन ग्यास सिलिन्डर बिक्री गर्न रोक। महानगरले बनाएको संरचनामा सुकुम्बासीको डोजर। बालेनको प्रश्न, गृह मन्त्रालय किन चुप? काङ्ग्रेस नेता भण्डारीको स्वास्थ्य अवस्था सबै पारामिटर नर्मल। डोटीमा जीव दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 घाइते। सप्तरीमा एक महिलाले आफ्नै शरीरमा आगो लगाई गरिन् आत्महत्या। पशुपतिनाथमा विशेष पूजा गर्ने शुल्क 15,000 सम्म निर्धारण। पृथ्वी जयन्तीसँगै जनयुद्ध दिवसको बिदा क्यालेन्डरमै राख्ने सरकारको निर्णय। भारत जाने कामदारका लागि 5 लाखको बिमा। अरुण चौधरी भोलि रिहा हुँदै वीरबहादुर चौधरीलाई पनि माफी दिने तयारी। राष्ट्रपतिले दिन स्थानीय तहका उम्मेद्वारलाई 24 अर्बभन्दा बढीको जरिवाना माफी मिनाहा। प्रचण्ड ओली गठबन्धन धेरै टिक्नेवाला छैन, माधव नेपालको भनाई। रामचन्द्र र उपेन्द्र बीच भेट। पौडेलले राष्ट्रपतिमा सहयोग मागे, उपेन्द्रले उपराष्ट्रपतिमा। एमाले सुरु गर्यो 2 महिने अभियान मिसन ग्रासरुट। ओलीले भने अबको मिसन 51% भोट। लिगमा सबैभन्दा धेरै विकेट लिने तेस्रो खेलाडी बने सन्दीप। सेना दिवसमा राष्ट्रपति र प्रधानमन्त्रीले दिए शुभकामना। टर्कीमा भूकम्प गएको 11 दिनपछि 1 किशोर सहित 3 जनाको जीवितै उद्धार लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरु गरौँ दुर्गा प्रसाईलाई कारबाहीको प्रसङ्गबाट। नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई कारबाहीको लागि प्रदेश कमिटीले केन्द्रमा सिफारिस गरेको छ। शनिबार बिहान बसेको प्रदेश कमिटीको पूर्ण बैठकले पार्टी हित विपरीत गतिविधि गरेको भन्दै कारबाहीको लागि केन्द्रमा सिफारिस गरिएको एमाले स्थायी कमिटी सदस्य तथा प्रदेश इन्चार्ज राजेन्द्र गौतमले जानकारी दिएका छन्। केन्द्रीय कमिटी सदस्य भएकाले हामीले यहाँबाट कारबाही गर्न मिलेन, त्यसैले केन्द्रमा सिफारिस गरेका छौँ। केही समयदेखि एमाले विरोधी गतिविधि गर्दै आएका प्रसाईलाई पार्टीबाट निष्कासन गर्नुपर्ने आवाज उठेपछि कारबाहीको लागि केन्द्रमा सिफारिस गरेको गौतमले जानकारी गराएका छन्। एमालेको नीति सिद्धान्त विपरीत केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाह र उनका छोरा पारो शाहलाई राखेर कार्यक्रम गरेपछि उनी विवादमा परेका हुन्। त्यस्तै बर्को समाचार। काठमाडौँको मनोहरा आयोजनामा व्यक्तिको जग्गामा बसेका सुकुम्बासीले खोलाको बाँधमाथि डोजर चलाइदिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका अनुसार आयोजनामा व्यक्तिको जग्गामा कोही अनाधिकृत तवरले बसिरहेका व्यक्तिहरूले खोलाको बाँध भत्काउन डोजर नै चलाइदिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी गराएका हुन्, तर राज्यको माथिल्लो तह निरीह भएर बसेको छ। गृह मन्त्रालय र सुरक्षा निकायले निजी जग्गालाई संरक्षण गर्न सुरक्षा दिन सक्दैन र त्यसलाई हडप्नेहरूले सार्वजनिक संरचनामा हुने अतिक्रमण रोक्न सक्दैन भने काठमाडौँको सुरक्षाको जिम्मा सोही व्यक्तिलाई दिए हुन्छ। सार्वजनिक सम्पत्तिमा रहेका अनाधिकृत संरचना हटाउनु नै बनाउनु हो, डोजरले भत्काएको मात्रै भन्ने गलत भाष्यले सार्वजनिक सम्पत्तिलाई सार्वजनिक बनाउँदै गरेको कर्मलाई अवमूल्यन गरेको छ। यसले काठमाडौँ महानगरलाई यत्तिकै बदनाम गरिँदैन, बालेनले सामाजिक सञ्जालमा लेखेका छन्। त्यस्तै बर्को समाचार। पशुपतिनाथको विशेष पूजा गर्ने रकममा बढोत्तरी गरिएको छ। पशुपति विकास क्षेत्रको सञ्चालक परिषद देउधान गौशालाले आज जारी सूचना अनुसार परम्परागत पूजा र विशेष प्रकारको पूजाको शुल्क बढोत्तरी गरिएको बताएको छ। गत असार 8 गते बसेको सञ्चालक परिषदको बैठकले निर्णय अनुसार शुल्क परिमार्जन गरी बढोत्तरी गरिएको कोषले जनाएको छ। भगवान श्री पशुपतिनाथ मन्दिरमा दर्शनार्थ पाल्नुहुने भक्तजनहरूबाट परम्परागत रूपमा नै गरिने 5100 र 11,000 को विशेष पूजा बापत कोषको खातामा जम्मा हुने निर्धारण गरिएकोमा मिति 2079 असार 8 गते सञ्चालक परिषदको बैठकको निर्णयले उक्त पूजा रकमलाई क्रमशः 7500, 1500, 15,100 हुने गरी परिमार्जन गरिएको छ। आज जारी सार्वजनिक सूचनामा भनिएको छ, विशेष प्रकृतिको पूजाका लागि शुल्क लिँदा व्यवस्थापनमा सहज हुनुको साथै पावन पशुपति क्षेत्र विकासका लागि आवश्यक रकम प्रबन्ध गर्न समेत यसले सघाउ पुग्ने कोषले विश्वास लिएको छ। त्यस्तै बर्को प्रसङ्ग। बाँकेमा 2वटा बिक्री वितरण गर्ने ग्यास उद्योगमा संयुक्त बजार अनुगमन समितिले अनुगमन गरी प्रयोग गर्न नमिल्ने सिलिन्डर बिक्री वितरणमा रोक लगाएको छ। पछिल्लो समय ग्यास बढिएर घटना घटेपछि सतर्कताका लागि बाँके जिल्लामा रहेका ग्यास उद्योगमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा कैफियत भेटिएका सिलिन्डर बजार नपठाउन निर्देशन दिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयका नेपालगञ्जका सूचना अधिकारी देवीलाल चौलागाईले बताए। उनका अनुसार जिल्लास्थित मनोकामना ग्यास उद्योगमा ग्यास लिकेज
टेस्टिङ मेसिनलाई यथाशीघ्र प्रयोगमा ल्याउन र म्याद समाप्त भएका 160 ग्यास सिलिन्डर, लिकेज बिग्रेका, कुच्चिएका, जोखिमयुक्त 50 सिलिन्डर र तत्काल म्याद सकिन लागेका गरी 50 गरी जम्मा 210 ग्यास सिलिन्डरलाई बिक्री वितरण नगर्न निर्देशन दिएको छ। त्यस्तै अब अर्को समाचार, नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले आइसिसी पुरुष विश्वकप क्रिकेट लेग 2 मा 50 विकेट पुरा गर्ने र सबैभन्दा धेरै विकेट लिने तेस्रो बलर बनेका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी लेग 2 अन्तर्गतकै त्रिदिवसीय एकदिवसीय श्रृङ्खलामा नामिबिया विरुद्ध 3 विकेट लिँदै सन्दीपले लेग 2 मा 23 खेल खेल्दै 391 को इकोनोमीमा 51 विकेट पुरा गरेका हुन्। शीर्ष स्थानमा ओमानका बिलाल खान रहेका छन्, उनको नाममा 76 विकेट रहेको छ। त्यस्तै दोस्रो स्थानमा रहेका अमेरिकाका सौरभ नेत्रवालकरको नाममा 58 विकेट छ। त्रिवी क्रिकेट मैदानमा जारी खेलमा नामिबिया 137 फोको स्थितिमा रहेको छ। त्यस्तै अब अर्को समाचार, महाशिवरात्रि पर्व आज देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं प्रदर्शन गरी मनाइँदैछ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाउन लागि हो। परब्रह्माले फागुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिवरूप धारण गरेकाले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना दर्शन गरे यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने शास्त्रीय वचन रहेको धर्मशास्त्रविद डाक्टर देवमणि भट्टराईले बताए। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानदेखि नै नदी, कुण्ड, तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दैछन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, शुक्ररात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेख गरिएको छ। त्यस्तै वर्ग समाचार, डोटीको किआइसिङ गाउँपालिका एक लोलीमा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा डोटी किआइसिङ 1 का महादेवका जीप चालक 36 वर्षीय गोविन्द साई, किआइसिङ 2 जारिमभाडीका 41 वर्षीय धनबहादुर तिरुवा रहेका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार दुर्घटनामा परि 6 जना घाइते भएका छन्। किआइसिङ गाउँपालिका डुम्राकोट डोटीमाका तेज तिरुवा र उनकी श्रीमती राधा तिरुवाको अवस्था गम्भीर रहेको छ। उनीहरू दुवैजनाको उपचारको लागि सोजङ अस्पताल राजपुर डोटी पठाइएको प्रहरी निरीक्षक लक्ष्मीराज जोशीले जानकारी दिएका छन्। सामान्य घाइते सोही ठाउँका समीर तिरुवा, त्यस्तै सुरज तिरुवा, लक्ष्मी तिरुवा र मिन लोहार सामान्य उपचारपछि घर फर्किएका छन्। त्यस्तै अर्को प्रसङ्ग, गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेदवारहरूको जरिवाना रकम माफी मिनाहा भएको छ। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर राष्ट्रपति विद्यादेवी भण्डारीले उम्मेदवारको जरिवाना माफी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। समयमै निर्वाचन खर्च विवरण नबुझाउने उम्मेदवारहरूलाई निर्वाचन आयोगले जरिवाना तोकेको थियो। यही फागुन 4 गते मन्त्रिपरिषद बैठकको सिफारिसमा नेपालको संविधानको धारा 276 बमोजिम उक्त जरिवाना माफी मिनाहा भएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले पृथ्वी जयन्तीसँगै जनयुद्ध दिवसको सार्वजनिक विदा सरकारको क्यालेन्डरमा नै समावेश गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारी प्रवक्ता एवं सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले पृथ्वी जयन्ती र जनयुद्ध दिवसको सार्वजनिक विदालाई आगामी वर्षको क्यालेन्डरमा समावेश गर्ने निर्णय गरेको जानकारी दिइन्। उनका अनुसार 2080 सालको सार्वजनिक विदामा पुस 27 गते पृथ्वी जयन्ती र फागुन 1 गते जनयुद्ध दिवसको विदा पनि थप्ने सरकारले निर्णय गरेको जानकारी दिएकी छन्। त्यस्तै अर्को प्रसङ्ग, ग्यास सिलिन्डर चुहिएर घाइते हुनुभएका नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीको पछिल्लो स्वास्थ्य अवस्थाको रिपोर्ट अनुसार सबै पारामिटर नर्मल रहेको देखिएको छ। उनको पहिलो शल्यक्रिया अनुसार सफलतापूर्वक सम्पन्न भएको थियो। नेता भण्डारीको थप उपचारका लागि बिहिबारदेखि भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा भइरहेको छ। डाक्टर धनञ्जयका अनुसार अहिले बिहान नेता भण्डारीको सबै पारामिटर नर्मल रहेको उपचार समन्वयमा सँगै रहेका काङ्ग्रेस नेता योगराज कौडेलले जानकारी दिएका छन्। पछिल्लो शल्यक्रिया गर्दा दायाँ खुट्टामा डिप इन्जुरी रहेका कारण सोचेभन्दा धेरै समय लागेको र अब्जर्भेसन पनि कम्तीमा 1-2 घण्टा राख्नुपर्ने नियम रहेको कारण दोस्रो सर्जरी गर्न नसकिएको जानकारी डाक्टर मुकेशबाट प्राप्त भएको नेता
कणेलको भनाइरहेको छ। त्यस्तै अर्को समाचार, कैलाली क्षेत्रमा 2बाट प्रतिनिधि सभामा निर्वाचित अरुण चौधरी भोलि रिहा हुँदैछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रजातन्त्र दिवसको अवसरमा 395 जना कैदीको सजाय माफी गरिदिएकी छन्। सोही सूचीमा नागरिक उन्मुक्तिबाट निर्वाचित सांसद अरुण चौधरीको नाम पनि समावेश रहेको नागरिक उन्मुक्तिको उच्च स्रोतले जानकारी दिएको छ। चौधरीले माफीका लागि राष्ट्रपतिलाई निवेदन पनि पेश गरेका थिए। 2066 भदौ 3मा ट्र्याक्टर जलाएको भन्दै 2070 वैशाख 9 गते कैलाली जिल्ला अदालतले चौधरी सहित 3 जना विरुद्ध जनै 6 महिना कैद र 8,18,423 रुपियाँ पीडितलाई उपलब्ध गराउने फैसला गरेको थियो। 6 महिना कैद भुक्तान नगरेको भन्दै चौधरीलाई 19 गते प्रहरीले पक्राउ गरेको थियो। चौधरीले सुनवाईको मौका समेत नदिएर फैसला गरेको भन्दै 22 गते उच्च अदालत दिपायलमा उत्प्रेषण परमादेश र 27 मा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गरेका थिए। दुवै रिटमा अन्तरिम आदेश भने भएन। त्यस्तै अर्को समाचार, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बीच शुक्रबार भेटघाट भयो। जसपाको केन्द्रीय कार्यालयमा दुई नेताबीच करिब आधा घण्टा छलफल भएको थियो। भेटमा नेता पौडेलले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न अध्यक्ष यादवलाई अनुरोध गरेका थिए। यादवले भने उपराष्ट्रपतिबारे चासो व्यक्त गरेका थिए। उपराष्ट्रपतिमा आफ्नो पार्टीलाई सहयोग हुनेछ भन्ने राष्ट्रपतिमा सहयोग गर्न तयार रहेको सन्देश यादवले दिएका थिए। राष्ट्रपतिको निर्वाचन, विधान अधिवेशनको तयारी लगायतका एजेन्डाहरूमा छलफल गर्न जसपाले आइतबार कार्यकारिणी समितिको बैठक बोलाएको छ। त्यस्तै अर्को प्रसङ्ग, पासपोर्ट र भिसा प्रणाली लागू भएका देश अथवा तेस्रो मुलुक जानेहरूका लागि सरकारले अनिवार्य बिमाको व्यवस्था गरेको छ। तर पासपोर्ट भिसा बिना नै जान पाउने देश भारत हो। बैतडीको पाटन नगरपालिकाले भारत जाने कामदारका लागि पनि बिमा कार्यक्रम सुरु गरेको छ। आवधिक रोजगारीको क्रममा भारतमा रहेकाहरूको सुरक्षाको लागि वार्षिक दुर्घटना बिमा गर्न लागेको नगर प्रमुख गौरी सिंह रावलले जानकारी दिए। भारत जाने कामदारको तथ्याङ्क समेत उपलब्ध नहुने अवस्थामा नगरपालिकाले सबै आप्रवासी कामदारको बिमा कार्यक्रम अघि सारेको हो। भारतमा रोजगारीका लागि गएका कामदारहरूको 5 लाख रुपियाँसम्मको दुर्घटना बिमा गर्ने अभियानको सुरुवात गरेका छौँ। दुर्घटनामा परेको अवस्थामा सोही बिमाबाट निःशुल्क उपचार हुनेछ, नगर प्रमुख रावलले भने। त्यस्तै टर्कीमा भूकम्पको प्रसङ्ग, टर्कीमा उद्धारकर्मीले भूकम्प गएको 11 दिनपछि पनि 3 जनालाई उद्धार गरेका छन्। टर्कीको उद्धारकर्मीले भूकम्प गएको 11 दिनपछि 14 वर्षीय बालक र अन्य 2 जनालाई उद्धार गरेको टर्कीका एक मन्त्रीले शुक्रबार बताएका छन्। टर्कीको दक्षिण पूर्वी क्षेत्र र सिरियामा गएको 7.8 म्याग्निच्युडको भूकम्पको 260 घण्टापछि 14 वर्षीय उस्मानलाई उद्धार गरिएको स्वास्थ्य मन्त्री फहरेटिन कोकाले ट्विटरमा जानकारी गराएका छन्। उनले 13 वर्षीय उस्मानलाई उद्धारपछि स्ट्रेचरमा बोकिरहेको भिडियो पनि पोस्ट गरेका छन्। उनको हताय प्रान्तको अन्ताक्या स्थित अस्पतालमा उपचार भइरहेको छ। उद्धारकर्ताले भग्नावशेषमा आवाज सुनेपछि उस्मानलाई फेला पारेको सरकारी समाचार एजेन्सी अनादोलुले अधिकारीहरूलाई उद्धृत गर्दै उल्लेख गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीति कुनै पनि बेला जता पनि मोडिन सक्ने बताएका छन्। उदयपुरको सदरमुकाम गाईघाटमा आज आयोजित कार्यकर्ता भेटघाटमा बोल्दै उनले संहिता र गणतन्त्र धरापमा परेको कुरा समेत उल्लेख गरेका छन्। अध्यक्ष नेपालले निर्वाचनका बेला एउटा गठबन्धन हुने र परिणाम आइसकेपछि अर्को गठबन्धन भएकाले यो गठबन्धनको सरकार अब धेरै दिन टिक्न नसक्ने दाबी समेत गरेका छन्। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग एकतामा हिँडेका माधव नेपालको ओलीसँगको गठबन्धनमा गएका छैनन्। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई तल पार्न खोजिएको टिप्पणी गरेका छन्। एमालेले आजदेखि संगठन सुदृढीकरण तथा विस्तार गर्नका लागि सञ्चालन गरेको 2 महिने मिसन ग्रासरुट अभियानको पार्टी मुख्यालयबाट भर्चुअल रूपमा उद्घाटन गर्दै उनले स्वतन्त्र नेपाल आफै उभिन खोज्दा नदिने र मनोबल गिराउन खोजिएको तर्क गरे। देशभक्त व्यक्तिलाई समाप्त पार्न र परिवर्तनकारी शक्तिलाई पराजित गर्न खोजिएको भन्दै उनले अब राष्ट्रिय राजनीति नयाँ उचाइमा जाने समेत बताए। उनले न्यायको पक्षमा चल्न खोज्नेलाई शक्तिलाई कमजोर बनाउन खोजिएको धारणा राखे। एमाले अध्यक्ष ओलीले आंशिक हिसाबले नेपालको स्वाधीनतालाई दबाउने र खण्डित गर्ने प्रयास भइरहेको उनको भनाइरहेको थियो। उनले सत्ताका लागि घुँडा टेक्ने र देशका लागि योगदान दिन तयार रहने शक्तिबीच लडाईँ भइरहेको धारणा पनि राखे। राज्यको अन्तिम समाचार, नेपाली सेनाले शनिबार मुलुकभर विविध कार्यक्रम गरी 260औं स्थापना दिवस मनाउँदैछ। सेना दिवसकै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुभकामना दिनुभएको छ। राष्ट्रपति भण्डारीले नेपाली सेनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्राप्त जिम्मेवारीलाई उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्दै आएको बताउनु भएको छ। सेना दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपतिले स्वदेश तथा विदेशमा कार्यरत सेनाको सकल दर्जा र सैनिक परिवारजनमा सुख शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गर्दै उनले सेना नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता तथा राष्ट्रियताको रक्षार्थ सदैव तत्पर रहेको बताउनु भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।